सबैजनालाई नमस्कार। देखिएको छ। आज नमस्ते। चाहिँ हामी म्याथमेटिकल एबिलिटी है गणितीय क्षमताको सिरिज टेस्ट अथवा सिरिज प्रब्लम्स भनेर पनि भन्छ। सिरिज प्रब्लम्सहरू भनेपछि यसलाई के भनिन्छ त? श्रेणी क्रमका समस्याहरू भनेर तपाईँले देख्न सक्नुहुन्छ। श्रेणी क्रमका समस्याहरू भनेर तपाईँहरूले यसलाई देख्न भेट्न सक्नुहुन्छ है। अब यो चाहिँ हाम्रो गणितीय क्षमता अन्तर्गत यहाँनिर आइरहेको हुन्छ। अब यसलाई हामीले थोरै बुझ्न जरुरी छ है। अब यसमा के छ त भन्दाखेरि, हामीलाई पछि आउने जुन समस्याहरू हुन्छन्, जस्तै हामी भर्बल रिजनिङहरू पढ्छौँ, भर्बल रिजनिङमा पनि हामीले सिरिज सम्बन्धी कुराहरू पढ्नुपर्ने हुन्छ है। त्यसमा अल्फाबेटिकल सिरिज, अल्फा न्युमेरिक सिरिज र न्युमेरिक सिरिज मात्रै भनेर पनि पढ्नुपर्ने हुन्छ। सबै कुराहरू त्यहाँनिर आउँछन् र यसको लागि पनि हाम्रो बेस अथवा फाउन्डेसन बनाउनको लागि सिरिज टेस्ट अथवा सिरिज प्रब्लम्सहरूको बारेमा बुझ्न एकदमै जरुरी छ। र म तपाईँहरूलाई यसमा चाहिँ एकदम बेसिक लेभलदेखि माथि उठाउँदै उठाउँदै जान्छु है। बेसिक कुराहरूमा सबै कुराहरू भन्छु। कति कुराहरू तपाईँहरूले पहिले पनि स्टडी गरेको हुनसक्छ, कति कुराहरू तपाईँले बिर्सेको पनि हुनसक्छ है। त्यही भएर चाहिँ हेर्दै जानु होला र हामी बिस्तारै स्टडी गर्दै जान्छौँ। काहीँनिर तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूले चाहिँ ठ्याक्कै मेसेज गर्नु होला, म यहाँ मेसेजहरू हेरि नै रहेको हुन्छु, र समस्याहरू भन्नु होला र त्यसपछि ठ्याक्कै आफ्नो माइक अन गरेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है त। ल, अब सिरिज भनेको अथवा श्रेणी क्रम भनेको मैले तपाईँहरूले भनिराख्नु पर्दैन होला। जस्तै तपाईँहरूले के देख्नुहुन्छ भने, सबै कुरा कुनै न कुनै एउटा श्रेणी क्रमको आधारमा यो विश्व ब्रह्माण्डमा सबै कुरा चलिरहेको छ। सबै कुराको एउटा प्याटर्न भनेर भन्छौँ नि हामीले, प्याटर्न छ। जस्तै सूर्य उदाउँछ, सूर्य अस्ताउँछ, त्यो बिचको कति छ, 24 घन्टा। प्रत्येक 24 घन्टामा त्यो एउटा कुराहरू त्यहाँनिरै हुन्छ। त्यसै गरी चन्द्रमा उदाउने, चन्द्रमा अस्ताउने, त्यसको पनि एउटा सिरिज अथवा प्याटर्न छ भनेर हामीले भन्न सकिन्छ। त्यसैले यो विश्व ब्रह्माण्ड सबै कुरा एउटा प्याटर्नमा अथवा सिरिजमा चलिरहेको छ भनेर हामीले भन्न सकिन्छ। तर यहाँनिर आज हामी ब्रह्माण्डको प्याटर्न होइन, हाम्रो लोक सेवामा आउने प्याटर्नको बारेमा हामी स्टडी गर्न गइरहेका छौँ। सुरुमा केही हामीले बुझिसकेको कुराहरू, हामीले पढिसकेको कुराहरूबाट स्टार्ट गरौँ। जस्तै पहिलो कुरा के छ भने, प्राकृतिक के छ त, प्राकृतिक संख्या। प्राकृतिक संख्या भनेपछि कस्तो हुन गयो, नेचुरल नम्बर्स भनेर भनिन्छ। हाम्रो यो श्रेणीक्रम समस्याहरूमा नेचुरल नम्बर्सको जे जे कुराहरू छन् त्यसलाई राम्ररी अध्ययन गर्न एकदमै जरुरी छ। त्यसपछि मात्रै हामीले समस्याहरू हल गर्न सक्छौँ है। यसलाई राम्ररी बुझ्नु होला। यसलाई नै सामान्यत कहिले यता घुमाउने, कहिले उता घुमाउने, विभिन्न तरिकाले घुमाएर यही सम्बन्धी नै जेनरली काम भइरहेको हुन्छ है। ल, सपोज गरौँ, अब नेचुरल नम्बर्स अथवा प्राकृतिक सङ्ख्या भनेपछि कस्तो हुन्छ, यहाँनिर 1, 2, 3, 4, 5 हुँदै हुँदै अगाडि जान्छ। यो त अनन्त छ, यो सङ्ख्या कहिले पनि सकिँदैन। जति पनि लेख्न सक्नुहुन्छ अनन्त सङ्ख्या हो। अब तपाईँले 1, 2, 3, 4 हुँदै हुँदै यनवटासम्म जोड्नुभयो, ठिक छ, यनवटा टर्मसम्म तपाईँले जोड्नुभयो भने यसको सम भनेको के हुन्छ, n n+1/2 हुन जान्छ। यो हाम्रो पहिलो रिजल्ट हुन गयो। सपोज गरौँ हामीले प्रश्नमा सोधिएको छ कि 1+2+3+4+ हुँदै हुँदै 100 सोधिएको छ भने, अब तपाईँले के 100 जोड्दै जाने, 1+2+ हातमा गर्ने हो त? होइन। यहाँनिर सुरुमा हेर्ने जम्मा जम्मी कतिवटा सङ्ख्या छन् त भन्दाखेरि, यहाँनिर 100 सङ्ख्या छ है। जम्मा जम्मी 100 सङ्ख्या छ। यो यनको भ्यालुले चाहिँ कतिवटा सङ्ख्या छ भन्ने कुरा जनाउँछ। भनेपछि यो कति हुन्छ, 100 × 100+1 / 2 हुन्छ। यो भनेको कति हुन्छ, 100 × 101/2 भनेको 50 × 101, यो भनेको 5050 हुन जान्छ। एकदमै सरल हिसाब, तर यही सरल हिसाबले पछि पछि हामीले लडाउन पनि सक्छ। त्यही भएर सरल हिसाब भनेर यसलाई प्र्याक्टिस गर्नु हुँदैन, छोड्नु हुँदैन, यसलाई प्र्याक्टिस चाहिँ गरिराख्नु पर्ने हुन्छ।
दोस्रोमा के छ हाम्रो जोर संख्या, जोर संख्या, जोर संख्या भनेपछि हामी के भनिन्छ यसलाई इवन नम्बर्स भनेर भनिन्छ। इवन नम्बर्सहरू भनेको कस्तो हुन्छ त हेर्नुहोस् यहाँनेरि 2, 4, 6, 8, 10 यसरी चाहिँ इवन नम्बर्सहरू अथवा जोर संख्याहरू अगाडि बढ्न जान्छ है। अब तपाईँहरूको यो यो कुरा तपाईँहरूलाई पनि थाहा छ कि यो जुन जोर संख्याहरू छ यिनीहरू पनि अनन्त मात्रामा छन्, जति पनि तपाईँहरूले जोर संख्याहरू लेख्न सक्नुहुन्छ। अब यसको हामीले के गर्यौँ त जोड्यौँ, यसको जोड 2, 4, 6, 8 हुँदै हुँदै यनवटा नम्बरसम्म यदि मैले जोडेँ भने यसको योगफल कति हुन जान्छ त, यसको योगफल भनेको तपाईँहरूको चाहिँ यन यन प्लस वान हुन जान्छ। ठिक छ, माथिको र तलको जुन हिसाब छ होइन त्यो हिसाबलाई तपाईँले ध्यान दिनु होला। तल कसरी लेखाएको छ हेर्नुहोस् त, 1+2+3 हुँदै यनसम्म छ भने यहाँनिर यसलाई तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, 2n भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है, 2n भनेर पनि बुझ्न सक्नुहुन्छ। अब यहाँनिर यन टाइम्स यन प्लस 1/2 छ भने यहाँनिर ठ्याक्कै प्राकृतिक सङ्ख्याको जोडको योगफल भन्दा ठ्याक्कै डबल हुने भयो होइन, त्यसरी याद गर्न सक्नुहुन्छ। यसको एउटा एक्जाम्पल पनि हेरौँ के छ त, 2, 4, 6, 8 हुँदै हुँदै मैले कतिसम्म गरेँ होला त, ल 20 गरेँ भने यहाँ जम्मा जम्मी कतिवटा सङ्ख्या हुन्छ, 20 गरेँ भने, 20 गरेँ भने लगभग 10 हुन्छ होइन, 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20 10 भने चाहिँ 10 × 10+1 भनेको 10 × 11 भनेको 110, 110 हुने रहेछ है। यसरी तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ। ल यो भयो तेस्रो नम्बरमा हाम्रो के छ त, जोर संख्या आयो, अब आउँछ के बिजोर संख्या, अब आयो बिजोर संख्या। बिजोर संख्या अथवा अङ्ग्रेजीमा यसलाई हामी के पनि भन्छौँ, अड नम्बर्स भनेर पनि भन्छौँ। अड नम्बर्स भनेको कस्तो जस्तो बुझ्न सकिन्छ भन्दाखेरि काग बिचको बकुल्लाहरू अथवा बकुल्ला बिचको काग, नमिल्ने अमिल यस्तो अमिल्दो भन्दाखेरि कस्तो भन्दाखेरि कुनै पनि यस्तो एउटा संख्या छ जसलाई हामीले दुईले भागाको रिमाइन्डर चाहिँ के हुनुपर्छ त, त्यो आउँदैन। रिमाइन्डर 0 आयो भने त्यो के हुन्छ, इभन नम्बर हुन्छ। रिमाइन्डर 0 आएन 1 आयो भने त्यो अड नम्बर हुन्छ, त्यसलाई चाहिँ बिजोर संख्या भनेर भन्छ। यसको खास डेफिनेसन चाहिँ यो हुन जान्छ। अब संख्याहरू के हुन्छ, 5, 7, 9, 11 यसरी अगाडि बढ्छ, यो पनि अनन्त मात्रामा अगाडि बढ्न सक्छ, यसको लागि यो सक्षम छ। अब यहाँ 1+3+5+7+9 हुँदै हुँदै मैले यनसम्म गरेँ भने यसको भ्यालु चाहिँ कति हुन जान्छ त, यन स्क्वायर हुन जान्छ। ठिक छ, यसरी मैले सम गरेँ भने यन स्क्वायर हुन जान्छ है। यो कुरा हामीले सजिलैसँग बुझ्न सकिन्छ। हेर्नुहोस् है त, सपोज अब यहाँनिर मैले के गरेँ, एक्जाम्पलको लागि, एक्जाम्पलको लागि 1+3+5+7 हुँदै हुँदै मैले कतिसम्म गरेँ, 25 गरेँ। यसरी मैले 25 गरेँ भने यहाँनिर कतिवटा अङ्क छ होला, 1, 3, 5, 7, 9, 11, 13, 15, 17, 19 होइन 21, 23, 25 कति, 13 सङ्ख्या हो, 1 देखि 25 13 सङ्ख्या छ। ओके, मिस्टेक भयो भने भन्नु होला है। जम्मा जम्मी कतिवटा सङ्ख्या छ, 13 सङ्ख्या छ, भनेपछि यसको 13 स्क्वायर भनेको 169 हुन जान्छ है। 13 सङ्ख्या हो भने 169 हुन जान्छ। तपाईँहरूले कुरा बुझ्नुभयो, तरिका बुझ्नुभयो, तरिका यही हो, यही तरिकाले नै के हुन जान्छ त, अगाडि बढ्दै जान्छ है त। ल त्यसपछि अर्को के छ भने हाम्रो प्राकृतिक सङ्ख्याको, प्राकृतिक सङ्ख्याको वर्ग, वर्गको योगफल भनेर छ। यो भनेको कस्तो भयो भन्दा सम अफ स्क्वेयर अफ नेचुरल नम्बर्स भनेर छ, सम अफ स्क्वेयर अफ नेचुरल नम्बर्स भनेर छ।
यसको सम भनेको के हुन्छ मैले यहाँनिर लेखेँ हेर्नुहोस् यसको स्क्वायर भनेको 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर हुँदै हुँदै यदि n स्क्वायर सम्म गरे भने यसको सम भनेको n n प्लस 1 2n प्लस 1 बाइ 6 हुन आउँछ फर्मुलाहरू लेख्दै जानु होला प्रश्नहरूसँग यसलाई जोडेर समस्याहरू हल गर्दै जानु होला है अब मैले यहाँ कुनै बेला तपाईँहरूलाई इक्जाम्पल दिन भने तपाईँहरूले आफ्नै इक्जाम्पल बनाएर ट्राई गर्ने 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर गरेर ट्राई गर्ने कति हुन जान्छ त त्यो 4 स्क्वायर प्लस 9 भनेको कति हुन्छ 16 प्लस 9 25 25 प्लस 4 29 29 प्लस 1 30 यहाँबाट 30 आउँछ होला त चारवटा सङ्ख्या त 4 5 अनि यहाँनिर कति हुन्छ 9 हुन जान्छ तल 6 ले डिभाइड गरेको छ भन्छ तपाईँले ट्राई गर्ने यहाँनिर 30 हुन जान्छ ठिक छ माथि पक्कै पनि 180 आउँछ तल 6 ले डिभाइड गरेको छ भाग गरेको छ है त यसरी तपाईँहरूले समस्याहरूको हल गर्न सक्नुहुन्छ यो पनि तपाईँहरूले बुझिहाल्नु भयो अर्को के छ भने प्राकृतिक संख्याको अर्को के छ घनको योगफल भनेर छ यो भनेको के हो त सम अफ क्युब अफ नेचुरल नम्बर्स सम अफ क्युब अफ के हुन्छ त नेचुरल नम्बर्स भन्ने कुरा हो यो ठिक छ सम अफ क्युब अफ नेचुरल नम्बर्स अब यसको भ्यालु के हुन जान्छ त 1 क्युब प्लस 2 क्युब प्लस 3 क्युब हुँदै हुँदै n क्युब छ भने यहाँनिर कति आउन जान्छ n प्लस 1 डिभाइडेड बाई 2 छ त्यसको के हुन्छ होल स्क्वायर हुन जान्छ है यति चाहिँ हाम्रो भ्यालु आउन जान्छ पक्कै पनि तपाईँहरूले यो कुरा चाहिँ राम्ररी बुझ्नुभयो होला ल यहाँसम्म तपाईँहरूलाई केही समस्या छ भने मलाई तपाईँहरूले च्याटमा मेसेज गर्नुहोस् त एकचोटि केही समस्या जस्तै हेरौँ है त यसलाई एक्जाम्पलले बुझ्दा सजिलो हुन्छ म छोटो एक्जाम्पल दिन्छु जस्तै 1 क्युब प्लस 2 क्युब प्लस 3 क्युब प्लस 4 क्युब गरेँ है त मैले यसको सुरुमा यसरी ट्राई गर्नु एक्जाम्पल यो यसलाई सम गरेर हेर्नु 1 क्युब भनेको 1 2 क्युब भनेको 8 3 क्युब भनेको 27 र 4 क्युब भनेको 64 अब यो सबैलाई तपाईँले जोड्नु भने कति हुन्छ 36 प्लस 64 भनेको पक्कै पनि 100 हुन जान्छ हो अब यहाँनिर ट्राई गर्नुहोस् यहाँनिर 4 छ है यहाँनिर यनको भ्यालु कतिवटा नम्बर छ यन इक्वल्स टु 4 छ हो जम्मा जम्मी नम्बर अफ टर्म्स कतिवटा छ त 4 छ तपाईँले देखिराख्नु भएको छ यनको भ्यालु 4 भयो अब यो यनको भ्यालु 4 यो फर्मुलामा मैले हाल्छु यनको भ्यालु 4 मैले त्यो फर्मुलामा हाल्छु अनि आउटपुट के आउँछ हेर्नुहोस् त 4 × 4 + 1 डिभाइडेड बाई 2 होल स्क्वायर आउन जान्छ यो भनेको के हुन्छ 4 × 5 डिभाइडेड बाई 2 को होल स्क्वायर यो भनेको के हुन्छ 2 × 5 को होल स्क्वायर यो भनेको 10 को स्क्वायर यो भनेको कति आउन जान्छ 100 आउन जान्छ भनेपछि हाम्रो यो फर्मुला ठिक छ यसरी गर्ने यनको भ्यालु कसरी लिने यो प्रत्येक जुन टर्म्सहरू छ यो प्रत्येक टर्म्सहरूलाई चाहिँ हेर्ने यसरी काम गर्न सकिन्छ पछि पछि हामीले जुन समस्याहरू हल गर्छौँ त्यो समस्याहरू हल गर्दाखेरि यो सबै कुराहरू जोडिएर आउँछ है यो सबै कुराहरू जोडिएर आउँछ ल अब मलाई लाग्छ साथीहरूले सोध्नु भएको माथिको पनि समस्या होला माथिको पनि म एकचोटि हल गरिदिन्छु है त माथिको पनि समस्या छ तपाईँहरूलाई माथिकोमा पनि समस्या छ होला ओके एउटा सानो समस्या म त्यहाँनिर गरेर देखाइदिन्छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् है ल हेर्नुहोस् है त एकदमै सजिलो छ केही पनि गाह्रो छैन ल यसको लागि पनि मैले 4 अङ्क लिएँ ठिक छ यसको लागि पनि 4 अङ्क लिन्छु म 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर भनेर छ तपाईँले बुझ्नुहोस् यो सिरिजमा यो श्रेणीक्रममा 4 अङ्क छ भनेर बुझ्ने एउटा यो भयो एउटा यहाँ छ र अर्को यो भयो यसरी 4 अङ्कहरू चाहिँ यहाँनिर प्रस्तुत छ ठिक छ यसको सुरुमा यसरी नै सम गरेर हेरौँ यसलाई जोडेर हेरौँ कति हुन जान्छ 1 स्क्वायर भनेको 1 2 स्क्वायर भनेको कति हुन्छ 4 हुन्छ 3 स्क्वायर भनेको 9 हुन्छ 4 स्क्वायर भनेको 16 हुन्छ यो भनेको 5 + 15 भनेको कति हुन जान्छ 20 हुन जान्छ
अब हेर्नुहोस् यहाँनेरिबाट हामीले के देख्यौँ यनको भ्यालु कति छ फोर छ कि छैन छ यहाँनेरि चारवटा अङ्कहरूलाई हामीले जोडिरहेको छौँ भनेपछि यनको भ्यालु फोर भयो अब यनको भ्यालु फोर यहाँनेरि पुट गरौँ र भ्यालु झिकौँ चार यहाँनेरि चार प्लस एक टू टाइम्स फोर प्लस वान डिभाइडेड बाई सिक्स हुन जान्छ यो भनेको चार पाँच अनि भनेको दुई चार आठ प्लस एक नौ नौ बाई छ यो भनेको बिस नौ छ यो भनेको एक सय अस्सी बाई छ यो भनेको कति आउन गयो त तिस आउन गयो ठिक छ अब केही समस्या छ बुझ्नुभयो तपाईँहरूले म अगाडि बढौँ ज जसले प्रश्न सोध्नु भएको थियो ल भन्नुहोस् त यहाँसम्म केही समस्या छ तपाईँहरूलाई छैन है ल ठिक छ ल केही समस्या भने म्यासेज गर्नु होला र म्यासेजबाट समस्याको समाधान भएन भने हामीले कन्भर्सेसन गरेरै हामीले समस्याहरू सल्भ गर्छौँ ल यहाँसम्म त एकदमै सजिलो थियो हेर्नुहोस् है हामी जहिले पनि के गर्छौँ भन्दाखेरि गाह्रो प्रश्नहरू ला यो प्रश्न गाह्रो छ यसलाई हामीले केही पनि गर्न सक्दैनौँ भनेर त्यो सोध्छौँ तर मूलभूत कुरो कस्तो हुन्छ भन्दाखेरि हामीले सजिलो कुरालाई नकारेर गाह्रो कुराहरू गरेर हुन्छौँ क्या सजिलो कुराहरूमा चाहिँ हामीले ए यो सजिलो छ हामीले यसलाई मतलब गर्नु हुँदैन भनेर हामी सोध्छौँ र अनि गाह्रो प्रश्नहरूमा हामीले अत्यन्तै गाह्रो हुन जान्छ त्यही भएर सजिलो कुराहरूलाई एकदम राम्ररी बुझ्ने प्रयास गर्नुहोस् र जब सजिलो कुराहरूलाई राम्ररी बुझ्नुहुन्छ त्यही सजिलो कुराहरूलाई आधार बनाएर हामी माथि माथि चढ्दै जान्छौँ र हामीलाई बुझ्न पनि अत्यन्तै सजिलो हुन जान्छ है त ल ठिक छ कसैलाई कुनै प्रश्न भए च्याटमा लेख्नु होला च्याटमा लेखेपछि हुन्छ म तपाईँहरूको समस्याहरू समाधान गर्न आइपुग्छु अब केही छ भने यहाँनेरि रुल अफ अड एन्ड इभन अपरेसन रुल अफ अड एन्ड इभन अपरेसन यहाँनेरि मैले के भनिरहेको छु भने जोड र बिजोड सङ्ख्याहरूमा जब हामीले गणितका आधारभूत सूत्रहरू प्रयोग गर्छौँ त्यति बेला यिनीहरूको के नियमहरू हुन्छ भन्ने कुराहरू हो पहिलो छ अड प्लस इभन भनेको के हुन जान्छ जोड र बिजोड सङ्ख्या जोडो भने जहिले पनि बिजोड आउँछ त्यसै गरी जोड र बिजोड सङ्ख्यालाई घटायो भने पनि बिजोड सङ्ख्या नै आउँछ बिजोड सङ्ख्या र बिजोड सङ्ख्यालाई जोडो भने जोड सङ्ख्या आउँछ बिजोड सङ्ख्या र बिजोड सङ्ख्यालाई घटायो भने पनि जोड सङ्ख्या नै आउँछ जोड सङ्ख्या र जोड सङ्ख्यालाई जोड्यो भने जोड सङ्ख्या नै आउँछ साथसाथै जोड सङ्ख्या इभन नम्बर र इभन नम्बरलाई नै घटायो भने पनि इभन नम्बर नै आउँछ ठिक छ यहाँनिर यो कुराहरू तपाईँहरूलाई याद गर्नु होला यति म एक्जाम्पल लेखिदिन्छु जस्तै एक र दुई जोडो भने तिन आउँछ भनेपछि एक भनेको बिजोड सङ्ख्या हो र दुई भनेको जोड सङ्ख्या हो र यसले हामीलाई के उत्तर दिन गयो त बिजोड सङ्ख्या दिन गयो त्यसै गरी मैले पाँचमा दुई घटाए बिजोड सङ्ख्या र जोड सङ्ख्या घटाएँ भने यसले मलाई बिजोड सङ्ख्या नै दिन्छ अर्को छ मैले तिन र पाँच जोडेँ दुइटै बिजोड सङ्ख्या हो कति हुन जान्छ आठ हुन जान्छ त्यसै गरी पाँचमा तिन घटाए यसले कति दिन्छ दुई दिन जान्छ अब यहाँनेरि मैले दुई र दुई जोडेँ भने यसले मलाई चार दिन्छ अथवा दुई र चार जोडेँ भने यसले मलाई छ दिन जान्छ यहाँनेरि दस र मैले छ घटाएँ भने चार दिन जान्छ है यो तपाईँहरूलाई बुझ्न केही पनि अप्ठ्यारो छैन ठिक छ यसमा त मलाई लाग्छ केही पनि समस्या छैन अरू पनि कुराहरू छन् जस्तै बिजोड र बिजोड हामीले यसरी मल्टिप्लाई गऱ्यौँ भने बिजोडै दिन्छ त्यसै गरी हामीले बिजोड र जोडलाई यसरी मल्टिप्लाई गऱ्यौँ भने यसले हामीलाई जोड सङ्ख्या दिन्छ त्यसै गरी हामीले जोड र बिजोडलाई यसरी मल्टिप्लाई गऱ्यौँ भने पनि यसले हामीलाई जोडै दिन्छ र अन्त्यमा जोड र जोड सङ्ख्यालाई हामीले मल्टिप्लाई गऱ्यौँ भने यसले हामीलाई जोड सङ्ख्या नै दिन्छ यसको एउटा एउटा इक्जाम्पल हेरौँ जस्तै अडमा के छ थ्री एउटा मैले थ्री लिएँ
अर्को के लिए मैले 5 लिए, अन्तिममा योगफल कति आउँछ 15। अर्को छ मैले 3 लिए, इभनमा कति 6 लिए, 3 र 6 कति हुन्छ 18 हुन्छ, इभन आउन गयो। त्यसै गरी मैले 8 र 5 लाई गरे भने के हुन्छ 40 आउन जान्छ, साथसाथै इभन इभन भनेपछि 6 र 8 गरे भने कति हुन जान्छ 48 हुन जान्छ, यो हुन गयो। ठीक छ, सबैले बुझ्नु भयो कुरा? कुरा बुझ्नु भयो कि भएन? ल सबैले च्याटमा मेसेज गर्नुहोस् बुझ्नु भयो कि भएन। अब म तपाईँहरूलाई एक दुईवटा कुराहरू भन्छु, अहिलेको लागि तपाईँहरूले यसमा मेहनत गर्नु होला र पछि यसको म केही ट्रिक्सहरू दिन्छु है। अहिले तपाईँहरूले यसको मेहनत चाहिँ गर्नु होला, ठिक छ, यसको मेहनत गर्नु होला। ल अब हेर्नु है त, यहाँ यति कुरा अब भयो। यहाँनेरि मैले गर्न खोजेको चाहिँ के हो भने वर्ग संख्याहरू केही तपाईँहरूलाई याद गर्नुपर्ने हुन्छ। के छ त वर्ग संख्याहरू तपाईँहरूलाई याद गर्नुपर्ने हुन्छ? वर्ग संख्याहरू एकदेखि केही नभए पनि अहिलेको लागि 20 याद गर्नुहोस् अहिलेको लागि, ठिक छ। स्क्वायर नम्बरहरू एकदेखि 20, त्योभन्दा माथि जान सक्नुहुन्छ, भेरी गुड। एकदेखि 20 अहिले याद गरिराख्नु होला। त पछि तपाईँहरूलाई म कुनै पनि नम्बरको कुनै पनि सङ्ख्याको वर्ग कसरी निकाल्न सकिन्छ आदि इत्यादि कुराहरू म सबै तपाईँहरूलाई सिकाउँछु है त। त्यो सबै कुराहरू म तपाईँहरूलाई भन्छु। र अहिले भर्खरै जोइन हुनुहुने नयाँ विद्यार्थीहरूले केही पनि टेन्सन नलिनु होला, यसको हामीले एकदम रेकर्डेड सेसनहरू चाहिँ निकालिसकेको छौँ र तपाईँहरूलाई त्यो सबै हामी प्रोभाइड गर्छौँ र एकैछिनमा म यसको फेरि रिभिजन पनि तपाईँहरूलाई गरिदिन्छु, त्यसैले कसैले पनि केही टेन्सन लिनु पर्दैन है त। ल हेरौँ, वर्ग सङ्ख्या एकदेखि 20 तपाईँहरूले याद गर्ने, त्यसै गरी अर्को कस्तो कुन याद गर्ने त घन सङ्ख्या। घन सङ्ख्या कतिदेखि कति, घन सङ्ख्या भनेपछि क्युब नम्बर, यो पनि तपाईँहरूले एकदेखि 20 घन सङ्ख्याहरू चाहिँ के गर्नु पर्यो त याद गर्नु पर्यो अहिलेको लागि। पछि म तपाईँहरूलाई ट्रिक्सहरू सिकाउँछु, यसको पनि छुट्टै ट्रिक्सहरू छ, रमाइलो हुन्छ, इन्ट्रेस्टिङ छ। तपाईँहरूले वैदिक म्याथमेटिक्स भनेर कति कतिजनाले सुन्नु भएको छ, वैदिक म्याथमेटिक्स भनेर, वैदिक कालको गणित भनेर कसैले पढ्नु भएको छ सुन्नु भएको छ भन्नुहोस् त मलाई, कसैले सुन्नु भएको छ पढ्नु भएको छ? छैन है। ल हाम्रो जे जति गणितहरू यहाँनेरि हामी ट्रिक्सको रूपमा पढ्छौँ त्यो सबै हाम्रो पुर्खाले हामीलाई दिएको हो र त्यसलाई चाहिँ वैदिक म्याथमेटिक्स वैदिक गणितको रूपमा त्यसलाई एउटा ठाउँमा राखिएको छ है। र त्यही वैदिक गणितको आधारमा हामीले धेरै सूत्रहरू प्रयोग गरेर सजिलोसँग अङ्कको जे जति कुराहरू छ त्यसलाई हामी गर्न सक्छौँ र त्यसको ट्रिक्सहरू पनि हामी धेरैभन्दा धेरै सिक्छौँ। त्यही भएर तपाईँहरूले केही पनि टेन्सन नलिने, रेगुलरली क्लास एटेन्ड गर्ने, राम्रोसँग नोट्स बनाउने, हो म नोट्स दिन्छु, त्यो यो नोट्सलाई पनि पढ्ने, आफ्नो नोट्सलाई पनि पढ्ने, दुइटै नोट्सहरू पढेर त्यो सबै कुराहरू अध्ययन गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि ठाउँमा तपाईँहरूलाई जस्तो आइक्यू सोधे पनि तपाईँहरूले सजिलैसँग हल गर्न सक्नुहुन्छ, त्यति ग्यारेन्टी म दिन्छु तपाईँलाई। ल अब हामी यहाँसम्म पढेको कुराहरू म एकचोटि फेरि भनिदिन्छु नयाँ साथीहरूलाई, म सर र भनिदिन्छु, तपाईँहरूले फेरि एकचोटि भिडियो हेरेर रिभाइज गर्नुहोला है। सिरिजको बारेमा हामी हेरिरहेका थियौँ, हामीले भनिरहेका थियौँ यो विश्व ब्रह्माण्डमा सबै कुराहरू सिरिज अथवा श्रेणीक्रम अनुसार चलिरहेको छ। एउटा सबैभन्दा महत्त्वपूर्ण श्रेणी क्रम भनेको हाम्रो प्राकृतिक सङ्ख्याहरू हो। प्राकृतिक सङ्ख्याहरूको जोड गऱ्यौँ भने के हुन्छ, 1 यनसम्मको जोड गऱ्यौँ भने यन टाइम्स यन प्लस 1/2 हुन जान्छ, ठिक छ। त्यसपछि यहाँ एउटा मैले यसको एक्जाम्पल दिएको छु। त्यसपछि अर्को छ जोड सङ्ख्या जसलाई इभन नम्बर्स भनिन्छ, 2 भाग गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने त्यस्तो सङ्ख्यालाई जोड सङ्ख्या भनिन्छ। र जोड सङ्ख्यालाई यदि मैले यसरी सम गरेँ भने हेर्नुहोस् है त, जोड सङ्ख्याको सम कति हुन जाँदो रहेछ त भन्दाखेरि यन टाइम्स यन प्लस 1, तल मैले एउटा एक्जाम्पल दिएको छु। त्यसपछि आउँछ बिजोड सङ्ख्या, बिजोड सङ्ख्या भनेको अड नम्बर्स,
र यो odd numbers लाई दुईले भाग गर्दाखेरि remainder 1 आउँछ odd 1 out मैले अघि भनिराखे थिए काकको बीचमा बकुल्ला हैन अब यसलाई मैले n सम्म सम गरे भने यसको सम भनेको n स्क्वायर आउन जान्छ त्यसपछि हामीले प्राकृतिक संख्याको वर्गको योगफल भनेर हेरौं र यसको हामीले एउटा एग्जांपल पनि हेर्यौं ठीक छ त्यसपछि प्राकृतिक संख्याको घनको योगफल पनि हामीले हेर्यौं सम अफ क्यूब अफ नेचुरल नम्बर्स यो कुराहरु पनि हामीले हेर्यौं र यसको फर्मुलाहरु हेर्यौं तपाईहरु कोही पनि नआतिनु हामीले एकदम सरल ढंगले यो बुझाइराखेको छौं र सबै जनाले एकदम राम्ररी बुझी पनि राख्नु भएको छ अब हामी अनि त्यसपछि हामीले यो odd र even अपरेसनहरुको बारेमा पनि थोरै हेर्यौं यो त तपाईले सर र एकचोटी हेर्नु भयो भने आनन्दले बुझ्न सक्नुहुन्छ odd plus even गरो भने odd हुन्छ odd minus even गरो भने नि odd हुन्छ odd र odd जोड्यो भने even हुन्छ odd र odd घटायो भने even हुन्छ even र even जोड्यो भने even हुन्छ यो सबै कुराहरु म तपाईलाई सर र बेसिक लेभल देखि सबै कुराहरु बुझाइराखेको छु है त ल र अन्त्यमा मैले के भनेको थिए वर्ग संख्या र घन संख्या 1 देखि 20 सम्म तपाईहरुले याद गर्नु होला त्यो तपाईहरुको लागि राम्रो हुन्छ पछि म यसको तपाईहरुलाई ट्रिक्सहरु पनि सिकाउँछु ल है त अब हामी सिरीज को केही प्रकारहरु हेरौं है त मैले सिरीजै लेखे यानेरी सिरीज को के छ त यहाँ प्रकारहरु भनेर छ सिरीज को केही प्रकारहरु छन् त्यसलाई हामी हेरौं अब सिरीज मा पहिलो प्रकार को हाम्रो सिरीज के छ त यानेरी यसलाई भनिन्छ अंक के भनिन्छ अंकगणितीय सिरीज भनेर भनिन्छ अंकगणितीय वर्णानुक्रम भनेर पनि भन्न सकिन्छ यसलाई के भनिन्छ त अंग्रेजीमा भन्दा तपाईहरुले पढ्नु पनि भएको छ एरिथमेटिक सिरीज भनेर भनिन्छ ठीक छ एरिथमेटिक सिरीज एरिथमेटिक सिरीजलाई सबैभन्दा सरल ढंगले बुझ्न के भन्न सकिन्छ अन्तर समान हुने अन्तर समान हुने श्रेणी क्रम ठीक छ जसको अन्तर समान हुन्छ त्यस्तो श्रेणी क्रम बन्यो भने त्यो चाहिँ एरिथमेटिक सिरीज हुन्छ अथवा यसलाई के भन्न सकिन्छ ह्याभिङ ह्याभिङ सेम के भनिन्छ हामीले कॉमन डिफरेंस ठीक छ यदि कॉमन डिफरेंस सेम हुन गयो भने चाहिँ यस्तोलाई हामी के भन्छौ अंकगणितीय अथवा एरिथमेटिक सिरीज भनेर भन्छौ ल अब यसको एक दुईवटा एग्जांपल पनि हामीले हेर्नु पर्ने हुन्छ अन्तर समान हुनै पर्यो ठीक छ ल हेरौं है त यसको के एग्जांपलहरुमा हेर्दाखेरि सुरुमा हामी ascending order बढ्दो क्रममा वाला हेर्छौं हेर्नुस है त ascending order अथवा बढ्दो क्रममा वाला हेर्छौं बढ्दो क्रममा ल हेरौं पहिलो के छ त अन्तर समान हुने है के छ त यानेरी अन्तर समान हुने ascending order को भित्रको सब टपिक अन्तर समान हुने ठीक छ ल म नेपालीमा पनि लेखिराखेको छु अंग्रेजीमा पनि लेखिराखेको छु तपाईहरुलाई सजिलो होस् भनेर यो कुरा यस्तो हो कि अंग्रेजी वालाले यो भन्ने हैन कि सर नेपालीमा चाहिँदैन र नेपाली वालाले यो भन्यो सर मलाई त अंग्रेजीको आउँदैन बोल दुई जनाले सबै कुरा सिक्ने यानेरी मैले जे जति कुराहरु नेपाली र अंग्रेजीमा लेखिराखेको छु यो सबैको लागि हो अंग्रेजी पनि तपाईहरुलाई त्यति नै महत्त्वपूर्ण छ जति नेपाली महत्त्वपूर्ण छ त्यसैले कुनै कुरामा पनि हेलचेक्राई गर्ने होइन यानेरी जे जे कुराहरु मैले लेखाएको छु त्यसलाई एकदम डिसिप्लिन्ड भएर तपाईहरुले यसलाई लेख्नु होला जे जति कुराहरु छ ल अन्तर समान हुने है त अब अन्तर समान हुने भनेपछि जस्तै यसको एउटामा एग्जांपल लिन्छु मेरो एग्जांपल यानेरी छ 3 7 त्यसपछि 11 त्यसपछि 15 त्यसपछि 19 भनेर यसरी अगाडि बढिराखेको छ अब यसमा के भइराखेको छ त हेर्नुस् त यसमा के भइराखेको छ सबैलाई थाहा नै छ एकदम सजिलो छ है प्रश्न गाह्रो छैन प्रश्न गाह्रो छैन तपाईहरुलाई म समय लिएर बुझाइराखेको छु ल हेर्नुस् अगाडि बढ्ने कुरा आफ्नो ठाउँमा छ यहाँ नेरी हेर्नुस् 3 र 7 3 मा मैले जब 4 जोड्छु 3 मा जब मैले 4 जोड्छु 7 आउँछ
सातमा जब मैले चार जोड्छु ग्यारह आउँछ, ग्यारहमा जब मैले चार जोड्छु कति आउँछ पन्ध्र आउँछ, पन्ध्रमा जब मैले चार जोड्छु उन्नाइस आउन जान्छ। यसरी समान अन्तर छ कि छैन? भेरी गुड, समान अन्तर छ। यो एउटा एक्जाम्पल भयो। त्यसै गरी अर्को एक्जाम्पल पनि म तपाईँहरूलाई बुझाइहालौँ। एघार छ, बाइस छ, तेत्तिस छ, चौवालिस छ, पचपन्न छ, छैसठी छ, अगाडि बढिरहेको छ। अब यो एक्जाम्पललाई पनि हामीले बुझौँ। हेर्नुहोस् है त, यहाँनिर के भइरहेको छ? ल, यसरी मैले राखे, यहाँनिर एघार बाइस यो छ। अब यसलाई कसरी गर्नु बुझ्न सकिन्छ होला। हेर्नुहोस् त, एघारमा जब म एघार जोड्छु बाइस आउँछ, बाइसमा जब म एघार जोड्छु तेत्तिस आउँछ, तेत्तिसमा जब म एघार जोड्छु चौवालिस आउँछ, चौवालिसमा जब म एघार जोड्छु पचपन्न आउँछ, पचपन्नमा जब म एघार जोड्छु छैसठी आउँछ। यसरी यो सिरिजहरू यहाँनिर निक्लिन जान्छ। ठिक छ, यहाँसम्म कसैलाई केही समस्या नहोला? समस्या छ भने लेख्नु होला है। के समस्या छ? समस्या छैन भने माइक पनि अफ गरिदिनु होला है। ल, अर्को छ, यहाँनिर हामीले हेर्यौँ अन्तर समान हुने। अर्को के हुन्छ भने अन्तर समान नहुने, अनइक्वल तरिकाले अगाडि बढ्छ। जस्तै यहाँ त हेर्नुहोस् त, कि त यसरी चार चारले अगाडि बढिरहेको थियो, बढिरहेको थियो है। यो भाषा पनि बुझ्नुहोस्, एसेन्डिङ अर्डरमा थियो अथवा बढिरहेको थियो। ठिक छ, अब अन्तर समान नहुने, एसेन्डिङ नै हो, बढ्ने क्रममै छ तर अन्तर समान छैन। डिफरेन्स, कमन डिफरेन्स इज नट सेम भनेर बुझ्नुहोस्, अथवा डिफरेन्स इज डिफरेन्ट, डिफरेन्स इज डिफरेन्ट होइन, अलिकति मिठो भाषा छ। जस्तै यसको एक्जाम्पल हेर्नुहोस्, यस्तो कुराहरू धेरै सोधिरहन्छ, जस्तै एक तिन छ दस पन्ध्र एक्काइस अट्ठाइस, यसरी गइरहेको हुन्छ। अब यहाँनिर हेर्नुहोस् यो कस्तो छ त, यहाँनिर ल हेर्नुहोस् है त, अब यहाँनिर हाम्रो यो कसरी अगाडि बढिरहेको छ होला त, यसलाई हामी ध्यान पुऱ्याउँ। एकमा जब म दुई जोड्छु त्यति बेला तिन पाउँछु, तिनमा जब म तिन जोड्छु छ पाउँछु, छमा जब म चार जोड्छु दस पाउँछु, दसमा जब म पाँच जोड्छु पन्ध्र, पन्ध्रमा छ जोड्दा एक्काइस, र एक्काइसमा सात जोड्दा अट्ठाइस। हो, यस्तोलाई चाहिँ के भनिन्छ? अन्तर समान नहुने। यहाँनिर अन्तर समान छैन। हेर्नुहोस् त, एक र तिन बिचको अन्तर र तिन र छ बिचको अन्तर सेम छ त? छैन। माथि के थियो, एघार र बाइस बिचको अन्तर पनि एघार नै थियो, र तेत्तिस र बाइस बिचको अन्तर पनि एघार नै थियो, तर यहाँ त्यस्तो छैन, यसरी पनि आइरहेको हुन्छ। अर्को प्रश्न गरौँ, अर्को प्रश्न गरौँ, कस्तो हुन सक्छ त? यहाँनिर हेर्नुहोस्, जस्तै एक दुई पाँच चौध एकचालिस र एक सय चौबिस भनेर छ। अब यसलाई फेरि हेरौँ यहाँनिर के हुन्छ त भनेर, ल हेरौँ है त, यो समस्यालाई हामी हल गरौँ। ल, अब यसलाई पनि सजिलैसँग बुझ्न सकिन्छ हामीले। ठिक छ, यसलाई पनि हामीले सजिलैसँग बुझ्न सकिन्छ, केही पनि गाह्रो हुँदैन, आनन्दले पढ्दै जाने। हेर्नुहोस् है, म के भन्छु भने पढ्दाखेरि एकदम आनन्द लिएर पढ्ने, पढाइलाई बोझको रूपमा लियो भने धेरै गाह्रो हुन्छ, पढाइलाई एकदम राम्रो आनन्दको कुरा भनेर लिने है, मिठो तरिकाले पढ्ने। ल हेर्नुहोस्, यहाँनिर हेर्दै जानुहोस् के छ त भन्दाखेरि, एक दुई पाँच, सुरुमा तपाईँले अरू केही नसोच्ने, केही पनि नसोच्ने, यिनीहरू बिचको तपाईँले के झिक्ने त, डिफरेन्स कति छ भन्ने कुरा होइन, यिनीहरू दुईवटालाई घटाउने, पहिलो र दोस्रोलाई घटाउने, सुरुमा निहालेर हेर्ने, यो कस्तो प्रकारको श्रेणीक्रम हो, यसलाई कसरी हल गर्न सकिन्छ? तिन सेकेन्ड, जब तपाईँले धेरै समस्याहरू सल्भ गर्नुहुन्छ, तिनदेखि पाँच सेकेन्डमा कस्तो प्रकारको श्रेणीक्रम हो भनेर तपाईँले चिन्न सकिहाल्नुहुन्छ, त्यसमा कुनै पनि समस्या तपाईँलाई हुन जाँदैन। त्यसैले सुरुमा श्रेणीक्रम के हो त्यसलाई चिन्न जरुरी छ, जरुरी मात्रै होइन अत्यन्तै जरुरी छ, सुरुमै समस्यातिर लाग्ने होइन, समस्या के कारणले आएको छ त्यसलाई बुझ्ने प्रयास गर्ने। ल हेर्नुहोस्, यो एक र दुई छ, एकमा जब म एक जोड्छु यसले दुई दिन्छ,
दुई में जब म तीन जोड़छु इसलिए मलाई पांच दिन्छ। पांच में जब म नौ जोड़छु इसलिए मलाई चौदह दिन्छ। चौदह में म सत्ताइस जोड़छु, सत्ताइस जोड़ता कति आउँछ? एकचालीस आउँछ। एकचालीस में जब मैले एक्कासी, एकचालीस में जब म कति जोड़छु? यहाँनेरि मेरो एट्टी थ्री है, एट्टी थ्री जोड़े भने चाहिँ कति आउँछ? एक सौ चौबीस आउन जान्छ। ठीक छ, यहाँनेरि सरी, यहाँनेरि एक सौ बाइस हुनु पर्ने है त, एक सौ बाइस भयो भने यहाँ एट्टी टू हुन पाउँछ। ल, एट्टी टू हुन्छ। यसरी यो सिरिज अगाडि बढिरहेको छ, हो यसरी बढिरहेको छ, यहाँ एक सय बाइस हुन जान्छ। ल हेर्नुहोस् है त, अब यहाँ अब तपाईँलाई कसैले सोध्यो सरलाई यतिसम्म त निकाल्नु भयो, अब अर्को अङ्क के हुन्छ त, अर्को अङ्क के हुन्छ त, अर्को अङ्क के हुन्छ भनेर कसैले सोध्यो, ल कसैले निकाल्नुहोस् त, ल यो 143, 243, ल एकचोटि हेरौँ है त, एकचोटि हेरौँ यहाँनिर के छ त। अब हेर्नुहोस् यसलाई बुझौँ, वान भनेको यहाँ थ्री, यसलाई अब बुझ्ने प्रयास गरौँ। वान थ्री नाइन ट्वेन्टी सेभेन एट्टी वान छ, अब यसरी बढिरहेको छ अगाडि, यसरी बढिरहेको छ भने कसरी अगाडि बढिरहेको होला त। वान थ्री नाइन ट्वेन्टी सेभेन, यो भनेको तिनको पावरमा सुन्ना गर्यो भने एक हुन्छ, तिनको पावरमा एक। नौ भनेको तिनको पावरमा दुई, सत्ताइस भनेको तिनको पावरमा तिन, एकासी भनेको तिनको पावरमा चार। अब अर्को ल्याउनको लागि त एक सय बाइसमा मैले तिनको पावर पाँच जोडेँ भने आउनु पर्ने हो। अब एकासीमा मैले हेर्नुहोस् है त, एकासीमा मैले कति गर्नु पर्यो त, यहाँनेरि चार एट ट्वेन्टी फोर, यहाँनेरि कति आउँछ, टू हन्ड्रेड एन्ड फोर्टी थ्री जोड्नु पर्यो कि परेन? मैले टू हन्ड्रेड फोर्टी थ्री र वान हन्ड्रेड ट्वेन्टी थ्री जोड्यो भने कति आउँछ? यहाँ फाइभ आयो, यहाँ सिक्स आयो, थ्री हन्ड्रेड एन्ड सिक्सटी फाइभ आउन गएको छ। र एकजनाले करेक्ट एन्सर भन्नुभएको छ, मैले तपाईँलाई सोधेको थिएँ यो श्रेणीक्रममा अर्को अङ्क के आउँछ, तपाईँहरूले मलाई भन्नुभयो कि यहाँ तल चाहिँ के अङ्क आउँछ भनेर भन्नुभयो है। ठिक छ, ठिक छ, कहिलेकाहीँ गल्ती हुन्छ, केही छैन। मैले तपाईँले यहाँ हेर्नुहोस् त के गरेको थिएँ, यो अङ्क के हो भनेर सोधेको थिएँ, तपाईँहरूले मलाई के भन्नुभयो, यो डिफ्रेन्स के हुन्छ। तपाईँहरूले कुरा बुझ्नुभयो भने चाहिँ, तपाईँहरूले कुरा बुझ्नु भएको छ, थोरै सायद मैले अलिकति भन्दा त्रुटि पनि गरेँ होला, तपाईँहरूले कुरा बुझ्नुभयो है त। ल, म अगाडि बढ्छु अब त्यसै गरी। ल, अर्को एउटा प्रश्न पनि हल गरौँ न, प्रश्न हल गर्न एकदम रमाइलो हुन्छ यसको। एघार तेइस सडचालिस पन्चानब्बे एक सय एकानब्बे र तिन सय पचासी भनेर छ, हेर्नुहोस् है त, यहाँनेरि एघार तेइस सडचालिस पन्चानब्बे एक सय एकानब्बे तिन सय पचासी भनेर छ। अब यहाँनेरि एघार र तेइस छ, एघारमा मैले बाह्र जोडेँ भने तेइस हुन्छ, तेइसमा मैले चौबिस जोडेँ भने सडचालिस हुन्छ, सडचालिसमा मैले अडचालिस जोडेँ भने पन्चानब्बे हुन्छ, पन्चानब्बेमा छ्यानब्बे जोडेँ भने एक सय एकानब्बे, एक सय एकानब्बेमा एक सय बयानब्बे जोडेँ भने तिन सय पचासी हुन्छ। अब तपाईँले सोध्यो, ल सर यो त सजिलो थियो, अर्को अङ्क के हुन्छ त भनेर सोध्यो भने के हुन्छ होला अर्को अङ्क, ल भन्नुहोस् त सबैजनाले। एघार पछि के आयो? एघार पछि तेइस आयो, तेइस पछि सडचालिस, सडचालिस पछि पन्चानब्बे, पन्चानब्बे पछि एक सय एकानब्बे, एक सय एकानब्बे पछि तिन सय पचासी, तिन सय पचासी पछि अर्को अङ्क के आउँछ भनेर म तपाईँहरूलाई सोधिरहेको छु है त। प्रश्नलाई प्रश्नसँग बुझ्ने प्रयास गर्नुहोला। अब हेर्नुहोस्, तिन सय पचास यहाँ के भइरहेको छ, एघार छ, एघारमा मैले एक बेसी जोडेर बाह्र बनाए, बाह्र जोडेँ मैले तेइस, तेइस आयो, तेइसमा मैले एक अङ्क एक्स्ट्रा जोडेँ चौबिस बनाएँ, चौबिस र तेइस जोडेर सडचालिस बनाएँ, सडचालिसमा मैले एक जोडेर अडचालिस बनाएँ र अडचालिस र सडचालिस मैले जोडेँ, पन्चानब्बे भयो, पन्चानब्बेलाई एक बढाएर मैले छ्यानब्बे बनाएँ, छ्यानब्बे र पन्चानब्बे जोड्दा एक सय एकानब्बे बनाएँ। त्यसै गरी तिन सय पचासी छ, तिन सय पचासीमा एक जोडेर तिन सय छ्यासी हुन्छ, यसलाई अब यो दुइटालाई मैले जोडेँ भने कति आउन जान्छ, यहाँनेरि एक आउन गयो, यहाँनेरि कति आउन जान्छ त, त्यसपछि छ सात आउन जान्छ, त्यसपछि सात सय एकहत्तर हुने हो, मैले गल्ती गरेँ, हेर्नुहोस् त
385 छ, हेर्नुहोस् त के गरेको छ, 191 छ, 191 लाई तपाईँले एक बढाउने हो, तपाईँहरूले घटाइराख्नु भएको छ, तपाईँहरूले के गर्नुभयो त घटाउनु भयो क्या, घटाउने होइन बढाउने चाहिँ हो। हेर्नुहोस् त 11 12 बनाएको छ नि यहाँ तल डिफ्रेन्स हो, हो 11 र 12 भयो, 23 र 24 छ, 47 र 48 छ, 95 र 96 छ, 191 र 192 छ, 385 र 386 छ, भनेपछि जोड्दाखेरि 771 हुन्छ। ल सबैजनाले बुझ्नु पनि होइन, म अगाडि बढ्छु है त, त्यही भएर म भनिरहेको छु कि बेसिक कुराहरू एकदमै क्लियर हुन जरुरी छ, बेसिक कुराहरू क्लियर भएन भने धेरैभन्दा धेरै समस्याहरू आउँछ। ल अगाडि बढौँ, ल ठिक छ है त। गुणराज थापाजीले भनिराख्नु भएको छ इन्टु 2+1, अँ त्यसरी पनि बुझ्न सक्नुहुन्छ गुणराजजी, तपाईँको पनि तरिका एकदम ठिक छ, इन्टु 2 गर्ने प्लस 1, कस्तो भन्नुभयो त 11 × 2+1 गर भने 23 आउँछ, 23 दुईले मल्टिप्लाई गर्ने प्लस 1 गर्ने, 47 दुईले मल्टिप्लाई गर्ने 1 जोड्ने, 95 दुईले मल्टिप्लाई गर्ने 1 जोड्ने 191 आउँछ, 191 दुईले मल्टिप्लाई गर्ने 1 जोड्ने यो आउँछ, त्यसै गरी यसमा दुईले मल्टिप्लाई गर्ने 1 जोड्ने यो पनि तरिका एकदम ठिक छ है। ल भेरी गुड भेरी गुड, कुनै पनि एउटा आइक्यूको प्रश्न हल गर्ने विभिन्न तरिकाहरू हुन सक्छन् र तपाईँहरूले यो तरिका खोज्दै खोज्दै एक्सप्लोर गर्दै जानु होला, जुन तरिका तपाईँहरूलाई सजिलो हुन्छ त्यस्तै तरिकाले अगाडि बढ्दै जाने, केही पनि समस्या हुँदैन है त। ल अगाडि बढौँ तपाईँहरूलाई, अब हामीले यो हेऱ्यौँ, अब हामी डिसेन्डिङ अर्डरवाला हेर्छौँ, अहिले हामीले एसेन्डिङ अर्डरवाला हेऱ्यौँ, अब हामी डिसेन्डिङ अर्डर अथवा घट्दो क्रममा भएको श्रेणी क्रमहरू हेर्छौँ, ठिक छ, घट्दो क्रममा भएको श्रेणी क्रमहरू हामी यहाँनिर हेर्न गइरहेको छौँ। पहिलो हुन्छ अन्तर समान हुने, पहिलो छ अन्तर समान हुने, यो भनेको के हो त, यो भनेको डिसेन्डिङ अर्डरमा, डिसेन्डिङ अर्डर त डिसेन्डिङ अर्डर नै हो, डिसेन्डिङ अर्डर त डिसेन्डिङ अर्डर नै हो, यसलाई के भयो त ह्याभिङ सेम कमन डिफरेन्स, सेम कमन डिफरेन्स भनेर मैले लेखेँ है त। अब पहिलो यहाँनिर के छ त, पहिलोमा छ हाम्रो सपोज गरौँ सजिलोबाट सुरु गरौँ, 100 छ, 90 छ, 80 छ, 70 छ, 60 छ, यसरी गइरहेको छ। अब यहाँनिर के छ त, यसलाई तल ठ्याक्कै मैले यहाँ राखेँ, अब हेरौँ है त यिनीहरूको के छ, सजिलोबाट गाह्रोमा जाने जहिले पनि, गाह्रोबाट सजिलोमा कहिले पनि जाने होइन, सजिलोबाट गाह्रोमा जाने, 100